हेलो गुड मर्निङ। हामी चाहिँ एका बिहान 5 बजेतिर आज बत्ती पनि गयो अनि नानी बाबुसँग हामी जाँदैछौँ सब्जी लिन। अँध्यारो छ, बिहानको 5 बज्यो है। बिहानको 5 बजे अहिले चाहिँ हेर्न सक्नुहुन्छ दुईटा भान्टा बिल्डिङलाई लिएर म जाँदैछु सब्जी लिन जाँदैछु है। त्यसपछि हामी घरतर्फ फर्किन्छौँ सब्जीहरू लिएर, आफूलाई चाहिएको सामग्रीहरू सबै कुरा हामी किन्छौँ। त्यसपछि हामी चाहिँ घरतिर फर्किन्छौँ। बाबुले चाहिँ लौका बोकिरहेको थियो, नानीले फेरि आलु गोबीहरू बोकेको थियो, मैले नै केही सामानहरू बोकेको थिएँ। त्यसपछि हामी घरतर्फ फर्किन्छौँ। अनि दिउँसोतिर चाहिँ म बारी खन्न जाने प्लानिङमा थिएँ। त्यसपछि चाहिँ यस्तो हुरी बतास चल्छ नि, हेर्नुहोस् यस्तो गरे भने वेदर केही देखिँदैन नि। हेर्नु सक्नुहुन्छ तपाईँले आजको वेदर यस्तो गरेको छ, केही देखिन्न भने केही देखेको छैन, यस्तो डेन्जर हावा चलेको छ, डेन्जर। हेर्नु न डेन्जर हावा चलेको त्यस्तो गरेछ मौसम। यसो सो फ्यान डेन्जर छ अहिले नेपालमा है, सबैतिर गर्नु होला। सत्र हुनु होला आफ्नो ठाउँमा, आफ्नो घरमा सेफली बस्नु होला। सबैजना बाहिर अहिले कोही पनि नजानु होला यताउति है। सबैजना आफै आफ्नो ख्याल राख्नु होला। सो वेदर अहिले फास्टै नराम्रो गइरहेको छ वेदर। बारीतिर गयो, बारीतिर गएर हेरेको त झाडी नै झाडी रहेछ। त्यसपछि म सबै कुराहरू चाहिँ सफा गर्नतिर लाग्छु। सो गाइस फाइनली झाडु रोका लानु भयो। फाइनली मैले चाहिँ यति खनेर भ्याइसकेको थिएँ। यस्तो गर्मी थियो, यस्तो गर्मी भयो। त्यसपछि है हेर्नु न पुरै थकित भएँ म त। अनि पसिना आएर है एक्लै थिएँ, अनि खन्नै पर्ने थियो है। आफूले गर्नु नगरे कसले गरिदिन्छ र होइन। भर्खरै फेरि बारी खन्दा खन्दै नानी बाबुहरूलाई टिफिन छोडेर आयो। फेरि म टिफिन लिन जानेछु, बारी खन्न जानेवाला छु है। त्यही भएर टिफिन पनि छोडेर एकछिन हावा खानु भनेर यहाँको हावा खाइरहेको छु, देख्न सक्नुहुन्छ। अनि म फेरि बारी खन्न जानेछु।
बारी आज सक्नुपर्छ। घाम पनि अब बिहान त शीतल थियो अघि, अब त्यो चर्की पनि 12 पनि बज्यो है, 12 पनि बज्यो। बिहान त ठिकै थियो शीतल थियो, अहिले त 12 पनि बज्यो। त्यो भएर है बारी खनिसकेपछि के गर्ने कस्तो गर्ने फेरि म तपाईँलाई भन्छु है माइ पिप। सो फ्याम फाइनली खनेर भ्याइसक्ला छ, थोरै छ अब है। यहाँ चाहिँ हाम्रो डल्ले खुर्सानी छ, डल्ले खुर्सानी है फ्यामिली। अब यति नै हो बाँकी भनेको, यति सब खनेर भ्याइसक्यो। गर्मी पनि औडा गर्मी भइसक्यो क्या, गर्मी धेरै छ है। के गर्नु, यस्तै छ, दुःख गर्नै पर्यो है। गरिबको जिन्दगी, नगरी कहाँमा पुग्दैन खाना साँझ र बिहान भनेको, यही त होला नि। भ्याइसक्यो अब। सो आज घरमा चाहिँ कोही पनि थिएन, हामी 3 जना मात्रै थियौँ। त्यसपछि नानी बाबुहरू स्कुलबाट आएर मासु खान मन लाग्यो भन्यो, त्यसपछि मासु लिएर मैले बनाएर हामी 3 जना बसेर चाहिँ खान्छौँ। भ्लग चाहिँ यहीँबाट इन्ड गर्न चाहे। हस्त नमस्ते।